अहिले यो खालका फोटोहरू नेपालमा निकै नै भाइरल भइरहेको छ। अच्छा तपाईहरुलाई थाहा छ यो फोटो कसरी बनाइन्छ? नहीं यो सबै हो एआई को कमाल है। अच्छा त यो एआई हो, त्यसैको बारेमा यस भिडियोमा म चर्चा गर्दैछु। खासमा यो एआई पहिला त्यति भाइरल थिएन। जब च्याट जीपीटी आयो त्यहाँदेखि एआई को इम्पोर्टेन्स बढ्न के बोले भाइ? अब के बोले के जथाभावी बोले? अहिलेको सिचुएसनमा यो एआईले रिभोल्युसन ल्याउँदैछ। तेरी माँ तो सच में ज्ञानी है। जसरी मोबाइल फोनले धेरै मानिसका जागिर खाए नि, त्यसै गरी अब एआईले पनि धेरै मान्छेको जागिर खानेवाला छ है। भन्नुहुन्छ भने कसरी? जे काम मान्छेबाट 1 घण्टा 2 घण्टामा हुन्छ नि, त्यो काम एआईले 1 मिनेटमा गरिदिन्छ। अहिलेको सिचुएसनमा एआई चाहिँ इच एन्ड एभ्री फिल्डमा युज भइरहेको छ। फर इक्जाम्पल एजुकेसन सेक्टरमा युज भइरहेको छ, एडिटिङको सेक्टरमा युज भइरहेको छ, स्क्रिप्ट राइटिङको सेक्सनमा युज भइरहेको छ, कोडिङको सेक्सनमा युज भइरहेको छ एन्ड मेनी मोर। र अहिले पनि नेपालमा भाइरल भइरहेको फोटोहरू पनि त्यो एआईले नै जेनेरेट गरिएको हो। अब म तपाईहरुलाई एआई को एडभान्टेजको बारेमा बताउँछु। हुन त एआईलाई युज गरेर इमेज जेनेरेट गरेर हामीलाई केही एडभान्टेज छैन, तर यो एआईलाई तपाईँ एजुकेसन सेक्टरमा युज गरेर धेरै नै बेनिफिट्सहरू लिन सक्नुहुन्छ। आर यू कॉमेडी मी? यदि तपाईहरुको चिल्ड्रेन्सहरू स्कुल लेभल कलेज लेभलमा छ भने उनीहरूलाई एआई चाहिँ युज गर्न चाहिँ भन्नुस् है तपाईहरु। मगर क्यों? यदि अपकमिङ डेजमा एआई टेक्नोलोजी युज गर्न आएन भनेदेखि धरतीको बोझ नै हुँ माने हुन्छ है। बाइ द वे तपाईँ एआईबाट इमेज जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मोबाइल अथवा कम्प्युटरको ब्राउजरबाट गर्न सक्नुहुन्छ। दुवैबाट मेथड चाहिँ सेम हो। एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँहरूलाई क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ तपाईँलाई सर्च गर्नुपर्छ इमेज क्रिएटर। त्यो सर्च गरिसकेपछि फर्स्ट लिङ्क नै आउँछ, तपाईँलाई त्यो फर्स्ट लिङ्कमा क्लिक गर्नु, साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि तपाईँले कुन तरिकाको फोटो चाहिन्छ त्यहाँ तपाईँले प्लेस गरेर जेनेरेट गर्दा हुन्छ। त्यसपछि तपाईँलाई केही मिनेटमै फोटोहरू जेनेरेट गरेर दिन्छ। त्यो जेनेरेट गरेको फोटो तपाईँले डाउनलोड गर्न पनि सक्नुहुन्छ। सो आई होप यो इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो मन परेको छ भने भिडियोलाई 1 लाइक चाहिँ गरिदिनु र च्यानलमा जो को पनि नयाँ हुनुहुन्छ च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो त आजको भिडियो यहीँसम्म, फेरि अर्को भिडियोमा मिल्ने नै छु। तबसम्मको लागि हेभ अ नाइस डे। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।